स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले 500 मुनेका 7 वटा यस्ता कम्पनीहरू लिएर आएका छौं जो मिड टर्मसम्म राख्यौं भने 700 र बुल आउँदासम्म 1500 पुग्ने प्रचुर सम्भावना चाहिँ छ र अहिले एकुमुलेसन चलिरहेको छ। अथवा यो बेला हामी किनेर राख्यौं भने मिड टर्ममा 700 र बुल आउँदासम्म 500 बुल आउँदासम्म चाहिँ 1500 रुपैयाँ सजिलै पुग्न सक्ने सम्भावना देखिएको छ र यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यस भिडियोको आधार मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताको आधार मात्रै लगानी गर्नु होला। आजको बनाइ अन्तर्गत मैले एउटा गाउँ खाने कथा राखेको छु। तपाईहरुले यसको जवाफ कमेन्टमा लेख्नु होला। तान तान तिनीका तान, दुईवटा पुच्छ छवटा कान के हो? अब लागौं आजको जानकारीतर्फ। आजको जानकारीको पहिलो कम्पनी रहेको छ हिमालयन लाइफ इन्स्योरेन्स कम्पनी। आज मैले लाइफ इन्स्योरेन्स सेक्टरकै कम्पनीहरू जानकारीमा लिएर आएको छु जो अहिले चाहिँ 500 भन्दा तल छन्। आज जानकारीमा लिएर आएका सबै कम्पनीको मूल्य चाहिँ 500 भन्दा तल छ र छोटो समयमा हामीले यिनीलाई 600-700 को मूल्यमा देख्ने छौं मिड टर्मसम्ममा भने बुलसम्म हामीले 1400-1500 चाहिँ पुग्ने सम्भावना देखेका छौं है त। उसो त यो सम्भावनाको कुरा हो, यसमा ग्यारेन्टीको कुरा छैन। हामीले धेरै एंगलबाट एनालाइसिस गर्दाखेरि चाहिँ यो 1500 पुग्छ बुलसम्म भन्ने चाहिँ एनालाइसिस गरेका छौं। मैले योभन्दा अगाडिका भिडियोहरुमा पनि भनिसकेको छु कि अबको बुलको लिडर गर्ने सम्भावना इन्स्योरेन्स सेक्टरमा छ। त्यसका कारणहरु योभन्दा अगाडिका भिडियोहरुमा मैले राखिसकेको छु। कृपया तपाईलाई कारणहरु जान्न मन लाग्यो भने त्यता गएर हेर्न सक्नुहुन्छ है त। पहिलो कम्पनी हिमालयन लाइफ इन्स्योरेन्स अहिले 403 रुपैयाँमा कारोबार भइरहेको छ। 52 हप्ताको लो मूल्य 350 थियो। योभन्दा अघिल्लो पटक झर्दाखेरि 350 मा आएको थियो भने यो बेला यो पटक भने अलिक माथिबाट नै यो कम्पनी फर्केको छ। 371-70 सम्म आयो र एउटा ट्रेन्ड लाइन बनेको छ। अब यहाँबाट माथितिर जान्छ भने यसले अर्को हायर हाई बनाउन जान सक्ने सम्भावना छ। त्यो हिसाबमा चाहिँ अहिले तीनै हिसाबले जस्तो तपाईले सर्ट टर्मको लागि किने पनि, मिड टर्मको लागि किने पनि, लङ टर्मको लागि किने पनि उपयुक्त समय देखिएको छ। त्यसकारण यो कम्पनीलाई तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यो लाइफ इन्स्योरेन्स सेक्टरको सबैभन्दा सस्तो कम्पनी हो र फन्डामेन्टली कुरा गर्दा रिपोर्टको आधारमा चाहिँ यो कम्पनी धेरै राम्रो देखिएको छ। यसमा चाहिँ अलिकति सप्लाई बढी भएको कारणले यो दोस्रो ठुलो कम्पनी भयो। नेपाल लाइफ इन्स्योरेन्स पछिको ठुलो कम्पनी छ, मतलब सप्लाई पनि बढी छ। त्यस कारणले पनि यो कम बढेको हो, तर यसको पनि पालो आउँछ धेरै राम्रो बढ्ने। पछिल्लो दिन त यसमा राम्रै कारोबार भयो र राम्रै तरिकाले बढ्यो। 3.49% ले बढ्यो। यो कम्पनी चाहिँ 370-80 तिर हुँदाखेरि देखि नै हामीले सजेस्ट गरिरहेका छौं र त्यति बेलादेखि किनिराख्नु भएकोहरुले चाहिँ केही प्रतिशत मुनाफा पनि हासिल गरिसक्नु भएको छ। अब हतार गरेर एकैचोटी किन्ने नकिन्ने त्यो तपाईको कुरा हो, तर मूल्य बढ्दा भोल्युम पनि बढेको कारणले अब यो तल धेरै खस्छ जस्तो मलाई लाग्दैन। यसका हरेक करेक्सनहरु अब बाइङ अपर्च्युनिटी हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु है त। दोस्रो कम्पनी छ सिटिजन लाइफ इन्स्योरेन्स। सिटिजन लाइफ इन्स्योरेन्स पनि अहिले 430 रुपैयाँमा छ। पछिल्लो दिन त भोल्युम सहित राम्रै तरिकाले बढेको छ। हामीले 400 मुनिदेखि 400 भन्दा तल हुँदादेखि नै यो कम्पनी चाहिँ सजेस्टमा राख्दै आएको कम्पनी हो, वाच लिस्टमा राख्न भनिराखेकै कम्पनी हो र हामीले भनेपछि पनि निकै राम्रो बढिसकेको छ। अझै पनि धेरै ढिला भइसकेको अवस्था मलाई लाग्दैन। अब एकदमै सेफ बाइ गर्छु भन्नुहुन्छ भने त पुरानो जुन क्यान्डल छ, रातो क्यान्डल सुरुको दिनको 508 त्यो भन्दा माथि गएर क्लोजिङ दिन थाल्यो अथवा बस्न थाल्यो भने चाहिँ अब बुलसम्मको लागि सेफ इन्ट्री मानिन्छ टेक्निकली। तर म चाहिँ त्यसरी हेर्दिन, किनभने यो मूल्यबाट नै हो हामीले अलिकति गर्दै किन्ने। किनभने यो माथि गइसकेपछि एकचोटी करेक्सन आउने सम्भावना पनि रहन्छ। अब यो भन्दा धेरै माथि जान्छ, 450 भन्दा माथितिर लाग्छ भने हामीले एउटा करेक्सन कुर्न सक्छौं भने 450 भन्दा तलको जोन चाहिँ यसको एकुमुलेसन जोन नै हो जस्तो मलाई लाग्छ। यो कम्पनी पनि सर्ट टर्ममा हामीले चाहिँ राम्रै मुनाफा गर्न सक्ने 50-60 पोइन्ट चाहिँ सर्ट टर्ममै खान सक्छौं भने मिड टर्मसम्म राख्यौं भने चाहिँ 700-800 सम्म पुग्ने र लङ टर्मसम्म अर्थात् बुलको अन्तिमसम्म चाहिँ मैले यो कम्पनी पनि 1500 को पेरिफेरीमा पुग्छ भन्ने पूर्व अनुमान गरेको छु। उसो त यो मेरो आफ्नो व्यक्तिगत अध्ययनको आधारमा गरेको मतलब कि पूर्व अनुमान हो। यसको आधारमा मात्रै तपाईले खरिद नगर्नु होला। तपाई आफै पनि अध्ययन गरेर मात्रै खरिदको डिसिजन लिनु होला है त। अर्को कम्पनी रहेको छ RNLI रिलायबल नेपाल लाइफ इन्स्योरेन्स। यो तेस्रो सस्तो लाइफ इन्स्योरेन्स कम्पनी हो। राम्रो फन्डामेन्टल छ यसको पनि, त्यस्तो नराम्रो केही पनि छैन। यसमा चाहिँ पुरानै डाटा राखिदिएको रहेछ। तपाईलाई मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ यसको डिटेलमा पनि मैले जानकारी गराएको छु। लाइफ इन्स्योरेन्स सम्बन्धी भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले बजारमा 440 रुपैयाँमा कारोबार भइरहेको छ। यो पनि 400 भन्दा तल हुँदाखेरिदेखि नै
हामीले चाहिँ बाई सजेसन दिइराखेको कम्पनी हो, बिस्तारै एकुमुलेसन गर्नुस् भनेको। र पछिल्लो दिन चाहिँ तपाईँको करिब 4.76% बढेको छ, भोल्युमसहित बढेको छ। अब घट्छ भने त्यो बाइङ अपर्च्युनिटी हुनसक्छ। एउटा चाहिँ एकुमुलेसन जोनमै छ, 450 भन्दा तल चाहिँ यो कम्पनी किन्न डराउनुपर्छ जस्तो मलाई लाग्दैन। यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अर्को कम्पनी रहेको छ एसएनएलआई। सन नेपाल लाइफ इन्सुरेन्स पनि फन्डामेन्टली राम्रै छ। उसो त सबै लाइफ इन्सुरेन्स कम्पनी अहिलेको अवस्थामा चाहिँ फन्डामेन्टली राम्रो देखिएका छन्, रिपोर्ट पनि राम्रो आएको छ। यो कम्पनी पनि जब 400 भन्दा पनि तल थियो त्यो बेलादेखि नै हामीले चाहिँ सजेस्ट गर्दै आएको कम्पनी हो। अझै पनि त्यति धेरै ढिला भइसकेको अवस्था छैन, तर एउटा चाहिँ रेसिस्टेन्समा गएको हुनाले अब सानो करेक्सन आउन सक्ने सम्भावना छ। त्यो करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ। तपाईँले त्यो करेक्सनमा चाहिँ मजाले यो कम्पनी अब किन्न सक्नुहुन्छ। राम्रो फन्डामेन्टल भएको र सस्तोमा राम्रो कम्पनी अन्तर्गत यो कम्पनी पनि रहेको छ। हामीले चाहिँ मिड टर्मसम्ममा चाहिँ 700-800 सम्म र लङ टर्म अर्थात् बुलसम्म चाहिँ यो कम्पनी 1400-1500 चाहिँ सजिलै देख्न सक्छौँ जस्तो मलाई लागेको छ है त। अर्को कम्पनी रहेको छ एसआरएलआई। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी 459 मा कारोबार भइरहेको छ। यो कम्पनी पनि तपाईँको 416, 17, 20 तिर केही समय खेलेर अहिले भोल्युमसहित बढेको छ, अर्थात् ब्रेकआउट दिएको छ। अब ब्रेकआउट पछि चाहिँ सानो करेक्सन आउन सक्ने सम्भावना रहन्छ। यदि करेक्सन आयो भने तपाईँले फेरि यो कम्पनीलाई किन्न सक्नुहुन्छ। 450 भन्दा तल चाहिँ यसको राम्रो बाई जोन हुनसक्छ। 450 भन्दा तल चाहिँ यो कम्पनी खरिद गरेर राख्नुभयो भने चाहिँ यसबाट छोटो समयमा पनि राम्रो मुनाफा र मिड टर्म तथा लङ टर्ममा पनि राम्रो मुनाफा हासिल गर्न सक्ने चाहिँ कन्डिसन छ। अब यो बियरिसको चाहिँ यसले बटम लगाइसकेको चाहिँ मलाई लाग्छ, किनभने अब फेरि घटेर 300 भन्दा तल आउने सम्भावना चाहिँ एकदमै न्यून छ। त्यसकारण हायर हाई र हायर लोको श्रृङ्खला बनाउँदै अगाडि बढेको यो कम्पनीलाई तपाईँले सर्ट टर्म, मिड टर्म तथा लङ टर्म तिनै तरिकाले अहिले किन्न सक्ने अवस्थामा मैले देखिरहेको छु है त। अर्को छ आइएमई लाइफ इन्सुरेन्स कम्पनी। 487 रुपियाँमा कारोबार भइरहेको छ। यो कम्पनीलाई 500 भन्दा तल चाहिँ मजाले किन्न मिल्छ जस्तो मलाई लाग्छ है। यसको फन्डामेन्टल अवस्था सबै कुराले हेर्दाखेरि 500 भन्दा तल यो कम्पनी किन्न त्यति डराउनुपर्छ जस्तो लाग्दैन। डराउनुपर्छ जस्तो मलाई लाग्दैन यसमा चाहिँ 500 भन्दा तल। उसो त सचेत भने रहनुपर्छ ट्रेड गर्दाखेरि। बुक भ्यालु पनि राम्रो भएको कम्पनी हो, 167 देखिएको छ। आइपिओबाट नयाँ आएको कम्पनी होइन। अहिले 487 छ, 500 भन्दा तल नै छ यो कम्पनी पनि। यो कम्पनीलाई पनि वाचमा राख्न सक्नुहुन्छ र अहिले सर्ट टर्म, मिड टर्म तथा लङ टर्म तिनै तरिकाले चाहिँ बाई सेटअप बनेको देखेको छु मैले यो कम्पनीमा। तपाईँले यसलाई वाचेसमा राखेर उपयुक्त लाग्यो भने खरिद गर्न सक्नुहुन्छ है त। अर्को छ एसजेएलआइसी सूर्य ज्योति लाइफ इन्सुरेन्स। 496 रुपियाँ छ अहिले बजारमा। लास्ट दिनमा चाहिँ अन्तिम दिनमा चाहिँ 4.25% ले बढेर 496 रुपियाँ पुगेको छ। राम्रो भोल्युमसहित, खासै धेरै भोल्युम त अलिकति रहन्छ यसमा, मलाई अलिकति कम रहेछ। तथापि अघिल्लो दिनको भन्दा राम्रो भोल्युमसहित बढेको छ, ब्रेकआउट दिएको छ। यसको पनि ट्रेन्ड हेर्छौँ भने चाहिँ यसले पनि बुलिस जर्नी तय गरिसकेको देखिएको छ। निरन्तर रूपमा चाहिँ यो हाई पछि हायर लो बनायो, फेरि हायर हाई बनाएर फेरि हायर लो बनाएको छ। ट्रेन्ड लाइनबाटै नै बढेको हुनाले अब हामी यसप्रति सकारात्मक बन्न सक्छौँ र फन्डामेन्टल्ली पनि राम्रो छ। यो कम्पनी पनि अब अहिले पछिल्लो बढाइका आधारमा सर्ट टर्मको लागि पनि उपयुक्त देखिएको छ। अब बुलिस जोड्ने नै यसले तय गरेको हो भने त पक्कै पनि पुरानो हाईभन्दा माथि जानुपर्ने हुन्छ। अब अहिले 500 छ भने 633 भन्दा माथि जानु पर्यो, अर्को हाई बनाउनु पर्यो। त्यो हिसाबले करिब 700 सम्म चाहिँ बहुत छिटो पुग्न सक्ने देखिएको छ। यसकारणले यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब करेक्सन आउँछ भने त्यो बाई अपर्च्युनिटी हुनसक्छ र तपाईँले सर्ट टर्म, मिड टर्म तथा लङ टर्म तिनै तरिकाले चाहिँ यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राखेर मजाले बाई गर्न सक्नुहुन्छ। र सर्ट टर्मको लागि किन्नुहुन्छ भने स्ट्रङली चाहिँ तपाईँले स्टप लस पनि लगाउनु पर्ने हुन्छ। र आजको बसाइमा मैले यसरी 7 वटा लाइफ इन्सुरेन्सका कम्पनीहरू राखेँ जो 500 भन्दा तल छ मूल्य चाहिँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो होइन, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। शेयर बजारसँग विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, साथै कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट ओजेल पर्छु। नमस्कार, शुभ समय।